साथीहरु यो पावर टिलर अचानक एक्कासी एकदमै भाइब्रेसन दिइराछ अनि यसलाई बनाउनलाई अहिले ग्यारेजमा ल्याएछन् साथीहरु। अनि यो अब के कारणले हो भनेर यसलाई खोल्न लाग्छौं। अब यो चाहिँ नि विशेष गरी यो ब्यालेन्सिङको कारणले गर्दाखेरि भाइब्रेसन दिन्छ। अहिले हामी यसको टाइमिङ कभरलाई खोलिराछौं। अहिले खोलेपछि यसलाई बल्ल थाहा हुन्छ कि के गएछ भनेर। तपाईहरुको पनि यस्तै एक्कासी भाइब्रेसन कहिलेकाहीँ दियो भने यही भिडियो हेरेर राम्ररी तपाईहरु पनि बनाउन सक्नुहुन्छ। आउनुस् साथीहरु यो भिडियोलाई हेरौं। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु कृपया लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सब्स्क्राइब गरिदिनुहोला र अल नोटिफिकेसन गरिदिनुहोला किनकि यस्तै भिडियोहरु म ल्याउने गर्छु। अहिले तपाईको अगाडि नै टाइमिङ कभर खोलेर हेर्यौं। हेर्नुस् यस्तो हालत भएको छ। यो ब्यालेन्सिङ गियर निस्किसकेको छ। त्यो ब्यालेन्सिङ शाफ्टबाट यो गियर निस्किसकेको छ। त्यही भएर यस्तरी भाइब्रेसन दिइराछ। म पनि पावर टिलरमा एकचोटी बसेर चेक गरौँ भनेको त ओफो कस्तो अप्ठ्यारो हट्यो। हेर्नुस् यो ब्यालेन्सिङ गियर गएर यसको गभर्नर गियर पनि खाइदिए रहेछ। ओहो अनि यसलाई चेन्ज गर्दियौं। अब यसलाई टाइमिङ कभरलाई सफा गरेर अनि यसलाई क्लियरसँग मिलाइदिएपछि यसको भाइब्रेसन खत्तम भइहाल्छ। यसरी अब हामी फिट गरिसकेका छौं। अब यसलाई सेट गर्दियौं।